छैटौं तुलसीराम शर्मा कश्यप पुरस्कार साहित्यकार युवा बरालाई प्रदान। के तपाईँ भारतीय नर्सिङ काउन्सिल आइएनसी स्वीकृति प्राप्त कलेजको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँका निम्ति उत्तम विकल्प हामीले लिएर आएका छौँ। एथिना ग्रुप अफ इन्स्टिट्युसनमा जिएनएम, बिएससी नर्सिङ र एमएससी नर्सिङका निम्ति धमाधम भर्ना भइरहेको छ। छिटो गर्नुहोस्, समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। हाम्रा सुविधाहरू: पढाइपछि 100% जब ग्यारेन्टी। भारतको नर्थ इस्टर्न स्टेटबाट यस कलेजमा भर्ना हुने विद्यार्थीहरूका निम्ति विशेष छात्रवृत्तिको व्यवस्था। 4 वर्षीय बिएससी नर्सिङका निम्ति चाँडो भर्ना भई आफ्नो सिट सुरक्षित गर्नुहोस्। सम्पर्क नम्बर 9382468527706350703070। सिक्किमका कथा साहित्यमा दर्विलो हस्ताक्षरको रूपमा परिचित कथाकार युवा बरालाई छैटौं तुलसीराम शर्मा कश्यप पुरस्कारले सम्मानित गरियो। नेपाली साहित्य परिषद भवनमा आयोजित पुरस्कार अलङ्करण समारोहमा कथाकार बरालाई उनको तेस्रो कथा संग्रह छिचिमिराको निम्ति पुरस्कार प्रदान गरिएको हो। मुख्य अतिथि सिक्किम अकादमीका अध्यक्ष जीआर सुब्बा, सभाध्यक्ष रुद्र पौडेल र तुलसीराम शर्मा कश्यप प्रतिष्ठानका प्रमुख हीरालता शर्मा र अन्य अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको पुरस्कारमा नगद राशि 51,000 रुपियाँ, प्रशस्ति पत्र, स्मृति चिन्ह र अङ्ग वस्त्र प्रदान गरिएको छ। कार्यक्रममा कथाकार युवा बरालको व्यक्तित्व र कृतिमाथि मन्तव्य ज्ञानेन्द्र अधिकारी काश्यपले प्रस्तुत गरेका थिए। उनले छिचिमिरा कथा संग्रहले ग्रामीण जनजीवनको कथा वस्तुलाई पस्कने कार्य गरेको बताए। यसै गरी कार्यक्रममा पुरस्कार विजेता कथाकार बरालले आफ्नो कृतिको मूल्याङ्कन भएकोमा खुसी व्यक्त गर्दै यसरी साहित्य सिर्जनामा सधैँ सहयोग र प्रोत्साहन दिने सबै आफ्ना इष्टमित्र र परिवारका सदस्यहरूलाई आभार प्रकट गरे। उनले आफूले प्राप्त गरेको पुरस्कार आफ्ना परिवारका सदस्यहरूसँग मञ्चबाटै साझा गरेर संवेदनशील माहौल सिर्जना गरेका थिए। कार्यक्रममा अपतन साहित्यका एक हस्ती राम दत्तलाल ठाकुर अपतनले सिक्किमको साहित्य विकासमा योगदान बारे श्रीमती कल्याणी शर्माले वार्ता प्रस्तुत गरिन्। यसका साथै कार्यक्रममा नेपाली साहित्य परिषदद्वारा प्रकाशित मुखपत्र कनकाको 24 अङ्क र डाक्टर गीता निरौलाकृत कश्यपका महाकाव्य समीक्षा पुस्तकको लोकार्पण अतिथिहरूको बाहुलीबाट गरियो। कश्यपका महाकाव्य पुस्तकमाथि डाक्टर पारसमणि दङ्गाले पाठकीय मन्तव्य प्रस्तुत गरे। कार्यक्रममा मुख्य अतिथि जीआर सुब्बा र सभाध्यक्ष रुद्र पौडेलले पनि आफ्नो सम्बोधन राखेका थिए। साहित्यकार श्रीमती भक्ति शर्माद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन नेपाली साहित्य परिषदका उपाध्यक्ष हरि ढुङ्गेलले स्वागत मन्तव्य राखेका थिए भने राजधानी गान्तोक र वरपरका वरिष्ठ साहित्यकार, साहित्य अनुरागी तथा विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो। श्रीराम कश्यप जोको जन्मभूमि महाकाव्यबाट उद्धृत यी चार हरफबाट उहाँलाई आजको यो पुण्य दिनमा म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। घरमा एउटा शान्त र उपयुक्त वातावरण नभए न पठन पाठन गर्न सकिन्छ र न कुनै सृजना गर्न सकिन्छ। म मेरो परिवारलाई एक क्षण मञ्चमा बोलाएर उहाँहरूलाई म सम्मान गर्न चाहन्छु र यहाँहरू माझमा उहाँहरूको परिचय साट्न चाहन्छु। मिठो मिठो कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यसै क्रममा म आज जुन प्रकारले यहाँ सम्मान दिनुभएको छ, जुन पुरस्कार दिनुभएको छ, यो उहाँहरूप्रति समर्पित गर्न चाहन्छु। धन्यवाद। यी सबैलाई उदाङ्गो पार्दै व्यङ्गात्मक शैलीको राम्रो प्रयोग गर्दै कथा रचिएको छ। हाम्रो गाउँले जीवनभित्रबाट कथा झिकेर एक कुशल शिल्पकार जस्तो चटक्कै पारेर कथा बुन्ने दिशामा कथाकार सशक्त देखिनु भएको छ। धेरै जसो कथामा परम्परागत बाटो पछ्याइएको छ भने कतै मनोवैज्ञानिक शैलीको स्वाद छ।
यस कथा संग्रहका कथामा सुमधुर र सरल भाषा शैली, गाउँले शब्द र वाक्यांशको प्रयोग र मिठो लाग्दा लाग्दै कथा सकिने कुरा सजिलै अनुभव गर्न सकिन्छ। जन्म जयन्ती समारोहलाई चाहिँ म आफै चाहिँ कुन रूपले हेर्छु भनेदेखि मेरो सोचाइमा चाहिँ यो जन्म जयन्ती समारोहको एउटा महत्त्व हो, गरिमा हो र यस्तो गरिमा हुने कार्य महत्त्वपूर्ण कार्य गर्दै आउनुहुने हाम्रा महाकवि तुलसीराम कश्यपलाई उहाँको जुन सपना थियो त्यो सपनालाई निरन्तरता दिने प्रयास गर्नुहुने यो प्रतिष्ठानकी प्रमुख श्रीमती इरालता महोदयलाई म हार्दिक नमन गर्दछु। यहाँले जुन काम गर्नुहुँदैछ एकदमै ठुलो काम हो। स्वर्गीय तुलसीराम शर्मा कश्यपलाई म आफै चाहिँ हाम्रो सिक्किमे साहित्य जगतको देवगुडा महाकवि देवगुडा ठान्दछु।